नमस्कार सबैजनालाई है त। आजदेखिको हाम्रो यो नयाँ सिरिजमा चाहिँ हामी पाइथन अनि पाइथन सँगसँगै मेसिन लर्निङ सँगसँगै हामी पाइथनको थ्रुबाट वेब एप्लिकेसनमा कसरी काम गर्न सक्छौँ भनेर बुझ्छौँ है नि त। सो सबभन्दा पहिले हामीले मेसिन लर्निङ अथवा होइन वेब डेभलपमेन्ट अनि मेबी अदर कुनै स्क्रिप्टिङ होस् या जे होस् त्यसको लागि सबभन्दा पहिले हामीलाई पाइथनको बेस स्ट्रङ भएको हुनाले हामीले अ, आजदेखि चाहिँ पाइथन भनेको के हो, पाइथन किन युज गर्ने, पाइथन गर्दा के एडभान्टेज हुन्छ भन्ने बुझ्छौँ है नि त। सो अहिलेको युगमा पाइथन भनेको वान अफ द मोस्ट पपुलर ल्याङ्ग्वेज हो। प्लस यदि तपाईँहरू मेसिन लर्निङ अनि डेटा साइन्स अथवा होइन वेब डेभलपमेन्टमा इन्ट्रेस्ट हुनुहुन्छ भने पाइथन पाइथन जे होस् तपाईँहरूको लागि वान अफ द बेस्ट अप्सन पनि हुनसक्छ होइन। यदि अब हजुरहरू न्यू हुनुहुन्छ अनि तपाईँहरूले प्रोग्रामिङ वर्ल्डमा छिर्नु छ भने पनि तपाईँ पाइथनदेखि स्टार्ट गर्न सक्नुहुन्छ। पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज स्टार्ट गर्नुको मेन एडभान्टेज भनेको चाहिँ त्यसको ल्याङ्ग्वेजहरू सिमिलर टु इङ्ग्लिस ल्याङ्ग्वेज छ। सो यदि तपाईँहरूलाई इङ्ग्लिसको बेसिक इङ्ग्लिसको नलेज छ भने तपाईँहरूलाई पाइथन सिक्न त्यस्तो गाह्रो पनि हुँदैन होइन। अनि यसमा त्यस्तो जाभा सी प्लस प्लस अथवा सी जस्तो अलिकति हार्ड हुँदैन। जस्तो उनीहरूको तुलनामा पाइथन चाहिँ अलिकति सजिलै प्रोग्रामिङ ल्याङ्ग्वेज। र यदि कोही अब नयाँ डेभलपर यदि अथवा नयाँ कोही होइन जसलाई चाहिँ अब प्रोग्रामिङ सिक्नु छ भने पाइथन चाहिँ वान अफ द बेस्ट अप्सन प्रिफर ल्याङ्ग्वेज मानिन्छ होइन। सो अब हामी आज बुझौँ है त पाइथन किन पढ्ने भनेर है त। अब नर्मल्ली हामीले जुनै वेबसाइटमा गएर पनि होइन सबभन्दा पपुलर प्रोग्रामिङ ल्याङ्ग्वेज कुन हो भनेर बुझ्यौँ भने चाहिँ पाइथनै आउँछ। जस्तो हामीले यो टिआइओबीको रेटिङ हेऱ्यौँ भने पाइथनै सुरुमा छ होइन। जस्तो अब हामी जुनै लिन सक्छौँ। मेबी अब हामी युनिभर्सिटी अफ क्याम्ब्रिजको हेरौँ है, मोस्ट डिमान्डेड प्रोग्रामिङ ल्याङ्ग्वेज कुन हो भन्दाखेरि हेर्न सक्छौँ है। सुरुमा आउने भनेको जाभा स्क्रिप्ट हो है, अनि हाम्रो सेकेन्डमा पाइथनै छ है। सो पाइथन भनेको एकदमै अहिलेको युगमा तपाईँहरूलाई जुनै जुनै वर्कमा जाँदा नि पाइथन चाहिँ एकदमै युज भएको हुनाले तपाईँहरूले पाइथन चाहिँ अ, सिक्न इम्पोर्टेन्ट छ है। सो अब पाइथन हामी कहाँ युज गर्न सक्छौँ भन्दाखेरि है सबभन्दा पाइथनको युज भनेको होइन सबभन्दा पहिले भनेको तपाईँलाई यो डेटा साइन्समा एकदमै धेरै युज हुन्छ होइन। मान्छेहरूले जस मोस्ट अफ द डेटा साइन्सहरूको चाहिँ फर्स्ट ल्याङ्ग्वेज भनेको चाहिँ पाइथनै हुन्छ। किन भन्दा पाइथनमा धेरै लाइब्रेरीहरू जस्तो पाइटज भयो होइन, पान्डाज भयो, म्याटप्लटलिब भयो, उनीहरू पाइथनमा बनाएको हुनाले तपाईँहरूले त्यो लाइब्रेरीहरू युज गर्न पनि सजिलो हुन्छ, जसले तपाईँहरूको टाइम पनि सेभ हुन्छ। अर्को भनेको मेसिन लर्निङमा पनि एकदमै धेरै युज हुन्छ है। अनि मेसिन लर्निङमा किन युज हुन्छ भन्दाखेरि होइन पाइथन एकदमै सजिलो ल्याङ्ग्वेज भएको हुनाले चाहिँ होइन मान्छेहरूले त्यो अब एल्गोरिदमहरू बनाउनु होस् या फिर मेसिन लर्निङहरूको केही उयो कामहरू गर्नुहोस् मान्छेहरूले पाइथनै प्रिफर गर्छ होइन। प्लस यो मेसिन लर्निङ डेटा साइन्सको ह्युज कम्युनिटी भएको हुनाले होइन ह्युज कम्युनिटी ह्युज कम्युनिटी पाइथनमै वर्क गरिरहेको भएको हुनाले चाहिँ अब के इस्यु आयो भने चाहिँ उयो रिजल्टहरू पनि छिटो अथवा एन्सरहरू पनि छिटो पाइन्छ होइन। प्लस रिसोर्सहरू पनि धेरै हुन्छ। अर्को भनेको अब पाइथन युज गरेर हामी वेब डेभलपमेन्टमा जान सक्छौँ। जस्तो अब पाइथनको फ्रेमवर्कहरू जस्तो अब ज्याङ्गो भयो, पिरामिड भयो, फ्लाक्स भयो, यिनीहरू पनि एकदमै पपुलर प्रोग्रामिङ उयो एकदमै पपुलर फ्रेमवर्क हो। प्लस एकदमै धेरैजनाले युज गरेको हुनाले तपाईँलाई वेब डेभलपमेन्टमा जानु छ भने पाइथन वान अफ द बेस्ट अप्सन हुन्छ होइन। अर्को हामी अब स्क्रिप्टिङ र अटोमेसनमा पनि जान सक्छौँ। सो अब हामी चाहिँ सबभन्दा सुरुमा पाइथनको इन्स्टल कसरी गर्ने भनेर बुझौँ है त। सो सबभन्दा पहिले हामीले पाइथन इन्स्टल गर्नुपर्छ। जस्तो अब हामी डाउनलोड पाइथन भनेर हेरौँ है त। जस्तो अब यहाँनिर python.org भन्नेमा गएर हामी अब मेबी यहाँ डाउनलोड भन्ने छ यहाँनिर, यहाँ क्लिक गऱ्यौँ भने चाहिँ डाउनलोड हुन्छ है। सो लेट वेट फर मेबी सम सेकेन्ड्स। सो अब जब उयो भइसकेपछि है हामी यसलाई ओपन गरौँ। ओपन गरेपछि हाम्रो यो आउँछ है, अनि इन्स्टल गरौँ है। इन्स्टल गरिसकेपछि इन्स्टल हुँदैछ। यो हेर्न सक्छौँ है त, यो इन्स्टल हुन लागिरहेछ। सो लेट वेट फर सम फ्यु सेकेन्ड्स।
अब यहाँबाट हेर्न सक्नुहुन्छ होइन, लगभग लगभग हुन आँट्यो। सो अब हेरौँ त्यो कम्प्लिट भइसकेपछि यस्तो आउँछ होइन, जस्तो अब सेटअप वाज सक्सेसफुल भनेर आएको छ। अब यसलाई क्लोज गरिदिउँ। अब डाउनलोड भयो कि भनेर कसरी हेर्ने भन्दाखेरि अब हामी सिएमडीमा गएर होइन, मेबी पाई माइनस माइनस भर्सन जाँदाखेरि यहाँ हेर्न सक्छौँ हामी पाइथनको भर्सन 3.11.4 भनेर होइन देखाएको छ भने चाहिँ हाम्रो उयो कम्प्युटरमा इन्स्टल भयो है त। अब जस्तो अब हामी अब एउटा नर्मल प्रोग्राम रन गरौँ भने त पाइथनमा कसरी गर्ने भन्दाखेरि, अब हामी अब अहिलेको लागि भिजुअल स्टुडियो खोल्छौँ है त। भिजुअल स्टुडियो खोलेपछि ओपेन होइन, ओपेन फोल्डर गरौँ। अब मेबी यहाँनिर नयाँ एउटा फोल्डर क्रिएट गरौँ, जस्तो न्यू गएर होइन, फोल्डर पाइथन पाइथन भनेर क्रिएट गरौँ है। पाइथन भनेर क्रिएट गरौँ अनि सिलेक्ट फोल्डर गरौँ यसलाई। यो गरिसकेर नयाँ फोल्डर यहाँ फर्स्ट पिवाई भन्ने रहेछ पहिलेदेखि नै है, त्यो पनि अब हामी नयाँ क्रिएट गर्छौँ है त। जस्तो हामी अब क्रिएट गर्नको लागि यहाँनिर यो प्लस चाहिँ यहाँ क्लिक गऱ्यौँ भने हुन्छ। जस्तो अब हाम्रो फर्स्ट प्रोग्राम डट पिवाई भनेर लेख्नुपर्छ। त्यो पिवाई भनेको पाइथनको एक्सटेन्सन हो। अब हामीले पाइथनमा प्रिन्ट गर्न त्यस्तो अब जस्तो अब नर्मली तपाईँहरूले जाभामा गर्नुभयो भने चाहिँ पहिले पब्लिक अनि क्लास बनाउनु पऱ्यो, फेरि त्यसको भित्र पब्लिक स्ट्याटिक भोइड मेन गर्नु पऱ्यो। त्यस्तो गर्नु पर्दैन, हामीले जसमा चाहिँ प्रिन्ट गर्नु पऱ्यो होइन, अनि हेलो वर्ल्ड लेख्नु पऱ्यो है। यति गर्दाखेरि चाहिँ हाम्रो यसले चाहिँ प्रिन्ट गर्छ है त। जस्तो अब नर्मल्ली गर्दाखेरि यहाँनिर हेर्न सक्नुहुन्छ हेलो वर्ल्ड भनेर प्रिन्ट भएको छ है त। सो नर्मली प्रिन्टले चाहिँ होइन प्रिन्ट गर भनेर इन्डिकेसन दिन्छ है त। सो होप हजुरहरूले यो बुझ्नुभयो होला होइन। हाम्रो अबको क्लासहरूमा चाहिँ हामी पाइथनको बेसिक्सहरू बुझ्ने कोसिस गर्छौँ, सो द्याट हाम्रो फाउन्डेसन स्ट्रङ होस्। होप हजुरहरूलाई यो भिडियो मन पऱ्यो होला। थ्याङ्क यू, किप सेयरिङ, किप लभिङ, पिस।